Hello students, today we are going to study chemical kinetics, class 12 physical chemistry topics. So what is chemical kinetics? Chemical kinetics is the branch of physical chemistry that deals with study of rate of chemical reaction, rate of chemical reaction and mechanism by which the reaction proceeds is called chemical kinetics. So chemical kinetics भनेको it is a branch of physical chemistry. यो physical chemistry को एउटा ब्रान्च भयो जसले के कुरा स्टडी गर्छ, रेट अफ केमिकल रियाक्सन कुन रेटमा चाहिँ दौडिरहेको छ र यसको मेकानिजम कसरी भइरहेको छ, यसलाई नै हामी केमिकल काइनेटिक्स भन्छौँ. जेनरली रियाक्सन्सहरू हामीले चाहिँ रेटको आधारमा स्टडी गर्ने हो भने देयर आर जेनरली 3 टाइप्स अफ रियाक्सन. एउटा चाहिँ स्लो रियाक्सन छ. स्लो रियाक्सन्स भनेको चाहिँ धेरै समय 100 इयर्स भन्दा बढी धेरै समयमा चाहिँ हुने रियाक्सन्सहरू, जस्तै फोसिल्स फ्युल फर्मेसन. यस्तो रियाक्सनको स्टडी हामीले केमिकल काइनेटिक्सबाट गर्न सक्दैनौँ. त्यस्तै गरी अर्को रियाक्सन छ भेरी फास्ट रियाक्सन विदिन सेकेन्ड. यस्तो टाइपको रियाक्सन पनि हामीले केमिकल काइनेटिक्समा स्टडी गर्दैनौँ. जस्तै बर्निङ अफ पेट्रोल, यस्तो टाइपको रियाक्सन पनि हामी केमिकल काइनेटिक्समा स्टडी गर्दैनौँ. हामीले स्टडी गर्ने भनेको एभरेज टाइप अफ रियाक्सनहरू जुन चाहिँ हामीले ल्याबमा गर्छौँ, इन्डस्ट्रीमा गर्छौँ. So in chemical kinetics we study the average type of reaction. So आज हामी अब स्टडी गर्छौँ व्हाट इज रेट अफ रियाक्सन. रियाक्सनको रेट भनेको के हो? रेट अफ रियाक्सनलाई हामी स्मल आर ले डिनोट गर्छौँ. यसलाई कसरी डिफाइन गर्छौँ भन्दाखेरि जस्तै मैले पहिला एउटा जेनरल एक्जाम्पल लिएँ. ए भन्ने रियाक्टेन्ट छ हामीसँग. ए भन्ने रियाक्टेन्टबाट बी भन्ने प्रडक्ट फर्मेसन भयो. ए इज अ रियाक्टेन्ट एन्ड बी इज प्रडक्ट. ए भन्ने रियाक्टेन्टबाट बी भन्ने प्रडक्ट फर्मेसन हुँदाखेरि ए को इनिशियल कन्सन्ट्रेसन लेट अस सपोज ए छ, बी को इनिशियल कन्सन्ट्रेसन छैन. सुरुमा हामी रियाक्टेन्ट लिन्छौँ र यो रियाक्टेन्टमा फुल कन्सन्ट्रेसन हुन्छ जसलाई हामी इनिसियल्ली भन्छौँ. इनिसियल्ली कन्सन्ट्रेसन, जस्तै हामीले 1 प्लेट मोमो लियो भने 1 प्लेट मोमो लिदिउँ भनेको रियाक्टेन्ट टोटल 100% छ तर प्रडक्ट हाम्रो बडीमा गइसकेको छैन. सो प्रडक्ट कति छ? 0 छ. ए सर्टेन टाइम पछि त्यो मोमो घट्न थाल्छ. सपोज याक्स भन्ने मोमो चाहिँ डिक्रिज भयो. रियाक्टेन्टबाट 10 वटा मोमोमा समथिङ मोमो चाहिँ के भयो त? डिक्रिज भयो. त्यो कहाँ गयो भन्दाखेरि हाम्रो बडीमा गयो. द्याट इज याक्स. यहाँनिर के भयो भन्दाखेरि यो बी भन्ने प्रडक्टको कन्सन्ट्रेसन चेन्ज भयो. चेन्ज इन कन्सन्ट्रेसन अफ प्रडक्ट. त्यस्तै गरी ए को पनि कन्सन्ट्रेसन के भयो त? चेन्ज भयो. र यो सर्टेन टाइम टेकन, यसमा टाइम टेकन पनि
चेन्ज भएको छ र यसलाई नै हामी के भन्छौँ त रेट अफ रियाक्सन भन्छौँ। सो रेट अफ रियाक्सन भनेको के रहेछ भन्दाखेरि चेन्ज इन कन्सन्ट्रेसन अफ चेन्ज इन कन्सन्ट्रेसन अफ reactant or product, change in concentration of reactant or product with change in time or with respect to time is called rate of reaction। यसलाई हामी के भन्छौँ त रेट अफ रियाक्सन भन्छ। सो रियाक्टेन्टको कन्सन्ट्रेसन कति चेन्ज भयो, प्रडक्टको कन्सन्ट्रेसन कति चेन्ज भयो र कति टाइम टेकन भयो, त्यसलाई हामी के भन्छौँ रेट अफ रियाक्सन। सो आरलाई मैले यसरी फर्मुलामा देखाएँ, चेन्ज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट or product divided by change in time, अब हामी यसलाई यसरी पनि एक्सप्रेस गर्न सक्छौँ। आर भनेको चेन्ज इन कन्सन्ट्रेसन हामी dx डिभाइड बाई चेन्ज इन टाइमलाई dt लेख्न सक्छौँ, और यसलाई हामी डेल्टा एक्स डिभाइड बाई डेल्टा टी पनि लेख्न सक्छौँ। वेयर डेल एक्स भनेको चेन्ज इन कन्सन्ट्रेसन र डेल टी भनेको डिटी भनेको चेन्ज इन टाइम। रियाक्टेन्टको लागि हुन सक्छ, प्रडक्टको लागि पनि हुन सक्छ। सो व्हाट इज द युनिट अफ रेट अफ रियाक्सन? आर को युनिट के हो त? युनिट अफ आर। सो हामीलाई थाहा छ आर भनेको के भयो त डेल्टा एक्स बाई डेल्टा टी। सो डेल्टा एक्स भनेको कन्सन्ट्रेसनको युनिट हामी लेख्छौँ मोल पर लिटर, र टाइमको युनिट सेकेन्ड, मिनेट, आवर जे पनि हुनसक्छ। सो हामी यहाँ राख्यौँ टाइम। यदि मैले सेकेन्ड राखिदिएँ भने मोल पर लिटर पर सेकेन्ड हुने भयो। ओके, मैले एउटा केमिकल रियाक्सन कन्सिडर गरेँ यहाँनिर। लेट अस कन्सिडर a chemical reaction C बाट D भन्ने प्रडक्ट फर्मेसन भएको छ। यो केमिकल रियाक्सनमा C बाट D भन्ने प्रडक्ट फर्मेसन भएको छ र यसको लागि मैले R लेख्नु पर्यो। यसको रेट अफ रियाक्सन R लेख्नु पर्यो भने चेन्ज इन कन्सन्ट्रेसन अफ रियाक्टेन्ट, दिस इज द रियाक्टेन्ट, यस, C इज द रियाक्टेन्ट एन्ड D इज वाट? प्रडक्ट। D चाहिँ के हो त हाम्रो? प्रडक्ट हो। यदि मैले C को लागि चेन्ज लेख्नु पर्यो भने मैले माइनस डेल्टा C बाई डेल्टा T लेख्छु, एन्ड D को लागि मैले लेख्नु पर्यो भने प्लस डेल्टा D बाई डेल्टा T लेख्छु। किन मैले रियाक्टेन्टको लागि माइनस लेखेँ र प्रडक्टको लागि किन प्लस लेखेँ भन्दाखेरि जस्तै मैले यही केमिकल रियाक्सन देखाएँ, C बाट D मा गएको छ। इनिसियली त यसको कन्सन्ट्रेसन A छ, यसको कन्सन्ट्रेसन 0 छ। सर्टेन टाइम पछि यसको कन्सन्ट्रेसन डिक्रिज भयो A माइनस एक्स, जुन घटेको कन्सन्ट्रेसन कहाँ गयो त? प्रडक्टमा गयो। सपोज यसलाई हामी 10 मानौँ, लेटस सपोज A को भ्यालु कति छ? 10 छ, यता 0 छ। एक्सलाई हामी समथिङ 3, 4, 5 10 भन्दा कम मान्न सकियो। मैले यसलाई मानिदिएँ माइनस एक्सलाई मानिदिएँ 6। सो यहाँबाट कति आयो त? 4 आयो। 10 माइनस 6 भने 4 आयो। यतापट्टि कति भयो त? 6, एक्सको भ्यालु 6 भयो। भनेको हामीसँग सुरुमा 10 भन्ने इनिसियल कन्सन्ट्रेसन थियो, सुरुमा प्रडक्टमा 0 छ, सर्टेन टाइम पछि चाहिँ 6 भन्ने कन्सन्ट्रेसन प्रडक्टमा गइदियो भनेपछि रियाक्टेन्टमा कतिको बाँकी भयो त? 4 बाँकी भयो। अब हामीले यदि रियाक्टेन्टको लागि चेन्ज निकाल्ने हो भने फाइनल कति हो त? फर रियाक्टेन्टको लागि, फर रियाक्टेन्ट फाइनल कति हो त? कन्सन्ट्रेसनको चेन्ज निकाल्नु पर्यो। फाइनल हो 4 र इनिसियल हो 10।
र यसबाट आउने भ्यालु के हुन्छ त्यसमा हामीले चेन्ज इन टाइम पनि हेर्न सक्छौँ 4 - 10 गर्दा -6 आउँछ whereas rate of reaction cannot be negative rate of reaction रेट भन्ने कुरा कहिले नेगेटिभ हुँदैन त्यही भएर यसरी रेट अफ रियाक्टेन्टको रेट चाहिँ यसरी नेगेटिभ आउने भएर हामी नेगेटिभ साइन इन्ट्रोड्युस गरेर त्यसलाई पोजिटिभ बनाउँछौँ यस सो नेगेटिभ साइन of reactant indicates the rate of reaction is always positive or to make the positive value of the rate of reaction we introduce negative sign on reactant side अब product को त के हुने भयो त product को लागि जहिले पनि चेन्ज के आउँछ पोजिटिभ नै आउँछ ओके types of rate of reaction rate of reaction को type there are two types of rate of reaction one is average rate of reaction and another is instantaneous rate of reaction rate of reaction एभरेज रेट भनेको कस्तो टाइपको रेट हो त भन्दाखेरि जस्तै कुनै केमिकल रियाक्सन ह्यापन भइरहेको छ ए बाट बी भन्ने प्रोडक्ट फर्मेसन भइरहेछ र ए बाट बी प्रोडक्ट फर्मेसन हुँदाखेरि सर्टेन इन्टरभलमा सर्टेन टाइमको इन्टरभलमा हामी रेट डिटरमाइन गर्छौँ स्पेसिफाइड भनौँ स्पेसिफाइड टाइम इन्टरभल लाइक मैले 2 सेकेन्ड यहाँनिर 2 सेकेन्डमा चाहिँ रेटको स्टडी गरेँ यहाँनिर कति कन्सन्ट्रेसन चेन्ज भयो 2 सेकेन्डमा यहाँनिर यहाँदेखि यहाँसम्म पुग्नको लागि कति कन्सन्ट्रेसन चेन्ज भयो 2 सेकेन्डमा यसरी नै मैले स्टडी गरेँ भने यस्तो टाइपबाट आएको रेटलाई चाहिँ हामी के भन्छौँ एभरेज रेट अफ रियाक्सन भन्छौँ र यसलाई हामी जेनरली आरएभीले चाहिँ डिनोट गर्छौँ सो एभरेज रेट अफ रियाक्सन भनेको के रहेछ भन्दाखेरि द रेट अफ रियाक्सन इन विच रेट इज डिटरमाइन्ड with specified time interval of time is called average rate of reaction. So RAV लाई चाहिँ हामी यसरी डिनोट गर्न सक्छौँ minus like if we have a reaction C gives D then we can indicate rate of reaction average rate of reaction delta C divided by delta T product को लागि plus delta D divided by delta T यसरी चाहिँ हामी डिनोट गर्न सक्छौँ र यो यसको भ्यालु जति आउँछ माइनस डेल्टा C बाई डेल्टा T को डेल्टा D बाई डेल्टा T को भ्यालु पनि के हुन्छ त सेम हुन्छ दिस इज द इन्स्ट्यान्टेनियस एभरेज रेट अफ रियाक्सन त्यस्तै गरी एभरेज इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सनलाई चाहिँ हामी आरआईले चाहिँ एक्सप्रेस गर्छौँ सो आरआई भनेको के हो भन्दाखेरि कुनै स्पेसिफाइड टाइम इन्टरभल नभइकन यहाँनिर चाहिँ हामी पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा हेर्छौँ पार्टिकुलर इन्स्ट्यान्ट अफ टाइममा हामी यदि रेटलाई डिटरमाइन गर्छौँ भने त्यसलाई हामी के भन्छौँ त इन्स्ट्यान्टेनियस रेट अफ रियाक्सन भन्छौँ ओके जस्तै मैले एउटा केमिकल रियाक्सनलाई एक्सप्रेस गर्नु पऱ्यो भने जस्तै आरआई भनेको त्यो केमिकल रियाक्सनको लागि चाहिँ टाइम एकदम कम हुन्छ डेल्टी टेन्स टु 0 लिमिट डेल्टी टेन्स टु 0 र यसलाई हामी डेल्टा एक्स बाई डेल्टा टी ल अब हामी केमा एक्सप्रेस गर्छौँ डिएक्स बाई डिटी यो डिएक्स बाई डिटी र डेल्टा एक्स बाई डेल्टा टीमा डिफ्रेन्स हामी के देख्न सक्छौँ भन्दाखेरि डेल्टा एक्स बाई डेल्टा टी भनेको चाहिँ दिस इज द भेरी स्मल चेन्ज यस डेल्टा मिन्स भेरी स्मल चेन्ज जुन चाहिँ हामी काउन्ट गर्न सक्छौँ
यो डी वाला आयो भने चाहिँ स्मल चेन्ज जुन हामीलाई काउन्ट गर्न एकदम डिफिकल्ट हुन्छ, काउन्ट गर्न सकिँदैन। यस, सो इन्स्ट्यान्टेनियस रेट हामी डिटरमाइन गर्नु पऱ्यो भने चाहिँ हामीले एउटा ग्राफ बनाउँछौँ यसरी, एक्स एक्सिस र वाइ एक्सिस, हामी यहाँ एक्स एक्सिस एन्ड वाइ एक्सिसलाई यसरी देखाउँछौँ। अब रेट अफ रियाक्टेन्टको कन्सन्ट्रेसन के हुन्छ त, घट्दै जान्छ। त्यही भएर मैले रियाक्टेन्टको कन्सन्ट्रेसनलाई यसरी देखाउँछु ग्राफमा। यसरी यो प्रडक्टको कन्सन्ट्रेसन भयो, रियाक्टेन्टको लागि चाहिँ मैले माथिबाट यसरी यसरी देखाएँ। यस, यो माथिको चाहिँ के भयो त रियाक्टेन्ट, तल के भयो त प्रडक्ट, यो के भयो त प्रडक्ट। र यतापट्टि हामी कन्सन्ट्रेसन राख्ने हो, यतापट्टि टाइम राख्ने हो, कन्सन्ट्रेसन यतापट्टि टाइम। वाइ एक्सिसमा कन्सन्ट्रेसन र एक्स एक्सिसमा टाइम। अब मैले रेट डिटरमाइन गर्नु पर्यो इन्स्ट्यान्टेनियसली, इन्स्ट्यान्टली चाहिँ मैले यहाँनिर चाहिँ रेट डिटरमाइन गर्नु पर्यो भने यो पोइन्टमा मैले रेट डिटरमाइन गर्नु पर्यो भने यहाँनिर हामी के गर्छौँ त ग्राफ प्लट गर्छौँ। यहाँ थीटा हामी राख्न सक्छौँ र यो डिएक्स बाई यता के हुने भयो त डिएक्स बाई यतापट्टि डिटी भयो, यहाँनिर डिएक्स। यस, अब स्लोप भनेको यहाँनिर के हुने भयो त डिएक्स बाई डिटी। जहाँनिर चाहिँ हामी इन्स्ट्यान्टेनियस रेट डिटरमाइन गर्ने हो त्यहाँनिर चाहिँ हामी ग्राफ प्लट गर्न सक्छौँ र यहाँनिर डिटी यहाँनिर डिएक्स, यसरी हामी स्लोप निकालेर चाहिँ इन्स्ट्यान्टेनियस रेट डिटरमाइन गर्न सक्छौँ।